नमस्कार, यहाँ सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेको छु दिनेश प्रधान सर। हाम्रो टोटल नम्बर अफ टेस्ट डे वानदेखि आजसम्म हेऱ्यो भने 340,880 टेस्ट गर्नु भएको छ भने यसभित्रबाट 39,198 पोजिटिभ पनि आउनु भएको छ अनि यही कन्फर्म केसेसभित्रबाट 751 आउट माइग्रेटेड हुनुहुन्छ, 453 प्रत्येक आजसम्म मृत्यु भएको छ भने रिकभरी पनि 37,981 हुनुभएको छ। र अब आज यो टोटल यता यो कोभिडको जानकारी राख्नु पऱ्यो भने तपाईँको न्यू रिकभरी 1 छ भने न्यू केसेस फेरि 5 आज आएको छ, त्यसले गर्दा फेरि टोटल एक्टिभ केसेस 13 हामीले देख्छौँ। त्यो 13 भएकोले गर्दा पोजिटिभ रेट 4% हाम्रोमा हामीले देखा पर्दैछौँ। र यो 4 केसको बारेमा तपाईँलाई अलिक यहाँ जानकारी दिँदाखेरि टोटल नम्बर टेस्ट गर्ने एक दिनको 126 भयो, यसमा 5 पोजिटिभ भयो, 81 आरटिपिसिआर गर्दा 4 पोजिटिभ, 1 चुनाव गएको पोजिटिभ, 44 रेपिड टेस्ट गर्दा 1 पोजिटिभ भयो, यसो गर्दा 5 पोजिटिभ। अनि यी 5 डिटेल्सहरू तपाईँको गएर राख्नुपर्दाखेरि आरटिपिसिआर पोजिटिभ आएको म स्टार्ट गर्न चाहन्छु र उहाँ 4 एसटी नम्बर पोजिटिभ आउनुभएको, 1 आफ्नो एड्रेस बाइपास बिरो लिङडिङ डाँडा भनेर दिनुभएको छ भने, 1 सामदुङ यहाँ विपासना सेन्टर, 1 त्यहाँनिर अम्बा पाक्यो भनेर दिनुभएको रहेछ तर धेरै दिनदेखि यहाँ गान्तोकमै बसिरहनु भएको रहेछ। गान्तोक चाहिँ कहाँ रहेछ भन्दा बिलो मेसकोटी टाटाङचेन भनेर उहाँले एड्रेस दिनुभएको छ आफ्नै, र अर्को 1 चाहिँ तपाईँको 6 माइल तादुङ बिलो होली क्रस स्कुल भनेर एड्रेस दिनुभएको छ। र ऱ्यापिड एन्टिजेन टेस्टमा जो पोजिटिभ आउनुभयो उहाँ सिआरएचबाट आउनुभएको थियो, उहाँ बिएसएनएल क्वार्टर स्वास्थ्यबाट पोजिटिभ आउनुभएको छ। सो यसो गर्दाखेरि 4 आरटिपिसिआरमा अनि 1 ऱ्यापिड एन्टिजेन टेस्टमा, त्यसो गर्दा 5 आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि म तपाईँहरूलाई ब्याक आफ्नो यो रुटिन उसमा लानु चाहन्छु र यसमा हामीले अब हेर्नु पऱ्यो भने भ्याक्सिनेसनको डिटेल्समा लानु चाहन्छु म तपाईँहरूलाई। र हाम्रोमा हिजो मात्रै फर्स्ट डोज कोभिसिल्डको लगाउने 14 आउनुभयो, त्यसले गर्दा 548,378 टेस्ट गर्दा 104.13% यसले लगाउनुभयो। सेकेन्ड डोज 39 लगाउँदाखेरि 503,278 97.34% भयो। प्रिकसनल डोज नम्बर्समा छ, 85 लगाउनुभयो, 39,074 लगाउनुभयो। र प्रिकसनल डोज चाहिँ तपाईँको अहिले प्रिकसनल डोज हेर्नुभयो भने हाम्रो एउटा सेलेक्टेड जुन चाहिँ हेल्थकेयर वर्कर फ्रन्टलाइन वर्कर्स त्यहाँदेखिको 60 अबकोलाई मात्र दिइरहेको छ, अरूलाई चाहिँ प्राइभेटमा गएर लाउनुहोस् भनेर भनेको छ। तपाईँको जुन चाहिँ मेसेज आएको छ त्यसमा उनीहरू पनि प्राइभेट भनेर पनि लेखेको छ। सो त्यो चाहिँ कहाँनिर हुन्छ भन्दा मणिपालमा हुन्छ, मणिपालको तल गएर तपाईँले लाउनु सक्नुहुन्छ र यो जग्गा चाहिँ लिङ्गलिङ आउटपोस्ट भनेर पनि तपाईँले त्यहाँ covin.gov.inमा देख्न सक्नुहुन्छ। या अथवा सिआरएस भनेर तपाईँ जानुभयो भने हाम्रो जुन चाहिँ सरस्वती मन्दिर छ त्यो ट्रनिङ जुन चाहिँ छ त्यसको अपोजिटमा जुन चाहिँ मिल्क युनियनको जाने बाटो छ त्यहीँनिर मुखैमा छ, त्यहाँ बोट पनि लाउनु भएको छ सिआरएसले, त्यहाँनिर तपाईँ जान सक्नुहुन्छ लाउनु र उहाँले सडनली एउटा फिस लिन्छ, एकदम मिनिमम फिस लिन्छ। र 15-18 वर्ष कोभ्याक्सिनको कुरा गर्नु पऱ्यो भने फर्स्ट डोज भने 4 भयो, 48,868 लाउनु भयो, 94.79% कम्प्लिट भयो भने सेकेन्ड डोज 72,79.09% कम्प्लिट भयो। यसरी नै 12-14 वर्ष कोभ्याक्सको कुरा गर्नु पऱ्यो, फर्स्ट डोज भने 12,19,409 लाउँदाखेरि 74.65% कम्प्लिट हुनुभयो, सेकेन्ड डोज भने 63 आउनुभयो, 15,649 60.18% कम्प्लिट भएको छ। सो यसो गर्दाखेरि तपाईँको भ्याक्सिनेसन पनि भइरहेको छ तर अलिकति टेस्ट ढिलो चल्दछ नानीहरूको यहाँ कुरा गर्नु पऱ्यो भने। सो त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई फेरि पनि हामी यो एकचोटि रिक्वेस्ट गर्न चाहन्छौँ हेल्थ डिपार्टमेन्टको तर्फबाट कि तपाईँहरूले आफ्नो नानीलाई भ्याक्सिनको लागि लिएर आउनुहोस्, कोभिड भ्याक्सिनेसन सेन्टरमा ल्याउनुहोस्, कुनै डाउट छ त्यहाँ सोध्नु सक्नुहुन्छ, डक्टरहरू पनि हुन्छ तपाईँले सोध्नु सक्नुहुन्छ, केही क्ल्यारिफिकेसन चाहिँ त्यहाँ सोध्नु सक्नुहुन्छ, आफ्नो लागि पनि सोध्नु सक्नुहुन्छ, नानीको लागि पनि सोध्नु सक्नुहुन्छ, किनकि भ्याक्सिन जरुरी छ, ठुलो होस् सानो होस् बुढापाका होस् जो पनि होस्, कोभिड भ्याक्सिनेसन लगाएपछि सर्टेन इम्युनिटी बडीमा डेभलप हुन्छ सेकेन्ड डोजको बादमा अनि हामीलाई गम्भीर अवस्थामा पुग्नु अनि मर्नुदेखि पनि तपाईँको बचाउँछ। तर कोभिड लाग्नुदेखि बचाउनु, कोभिड लाग्नुदेखि हामीलाई बचाउने चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर हो, एकचोटि बुझौँ कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ। मास्क सही प्रकारले सही तरिकाले लगाउनु, हात साबुन पानी लगाएर नै धुनु, साबुन पानी नभएको खण्डमा सेनिटाइज लगाएर सेनिटाइज गर्नु, आँखा नाक अनि मुखलाई बारम्बार हाम्रो हातले छुनुदेखि बाँच्नु किन हातमा कीटाणु हुनसक्छ, आँखा नाक मुखबाट भित्र पस्न सक्छ। 4 सोसियल डिस्टेन्सिङ जति राखेको त्यति राम्रो, 2 गजका दूरी गर्ने। 5 वेल भेन्टिलेटेड रुम, जहाँनिर पनि हाम्रो घर छ त्यो हवादार घर, मिटिङ गर्दा हवादार रुम हुनुपर्छ। सो यो सबै कुरा गरौँ जङ्गलहरू गर्दा पनि। यसको पछि 2 यस्तो कुरा छ जुन चाहिँ तपाईँको टेस्टको लिएर छ, सिम्टमेटिक भएको खण्डमा तपाईँहरूले टेस्ट गर्नु आउनु पऱ्यो, हाम्रो निशुल्क टेस्ट हुँदैछ। सो त्यसको फाइदा उठाउनु पऱ्यो, कोभिड नेगेटिभ आयो भने तपाईँको झमेला त्यहाँ खत्तम भयो, तर पोजिटिभ आयो भने सर्टेन प्रोटोकल फलो गर्नुपर्छ। सबैजनालाई यो कुरा याद छ, ज्ञात पनि छ, तर फलो गर्दैन, तर फलो गरिदिनुहोस् तपाईँले, किनकि
यो बिमारी अर्कोमा सर्ने बिमारी हो र अरूलाई सर्नु सक्छ, हाम्रो एउटा क्यारलेसनेसले गर्दा सबैजनालाई कोभिड लाग्न सक्छ, त्यसले गर्दा कोभिड पोजिटिभ आइहाल्यो भने आफूलाई आफूलाई इमिडिएट आइसोलेसनमा हाल्नु पर्यो, 7 डेज आइसोलेसनमा मिनिमम तपाईँ जानुहोस्। यसको पछि घर परिवार साथीभाइ अफिसको होस् स्कुलमा होस् जहीँ पनि काम गर्ने बाहिर भेटेको स्पोर्ट्स क्लबमा भेटेको सबैजना प्राइमरी कन्ट्याक्ट, प्राइमरी कन्ट्याक्टले तपाईँलाई भेटेको लास्ट दिन पोजिटिभ आएको लास्ट डे कहिले थियो त्यहाँदेखिको 5 डेजदेखि काउन्ट गरेर 5 दिन 7 दिन टेस्ट गर्नुपर्छ, यो कुरा हामीले भुलिनु भएन। सो यसो गर्यो सबैलाई राम्रो हुन्छ। त्यही कारणले गर्दा कोभिड एप्रोप्रिएट बिहेभियर र जेनरल एटिकेट जुन चाहिँ छ असल प्रकारले असल तरिकाले असल नागरिक भएर हामीले फलो गर्नुपर्छ र आफूलाई आफूलाई सुरक्षित राख्नु पऱ्यो, किनकि हामी सुरक्षित बस्यो भने घर परिवार सुरक्षित राख्न सक्छ हामीले, अनि जब घर परिवार चारैतिर सुरक्षित बस्यो भने हाम्रो गाउँ समाज हाम्रो राज्यभित्र सुरक्षित बस्छ, अनि सबैले सोचेर गाउँ समाजलाई सुरक्षित राख्यो भने हामी सबैले मिलेर हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ। हामीले अस्ति पनि बनायो एक हप्ताका लागि, फेरि पनि हामीले बनाउन सक्छ, तर लामो टाइमको लागि बनाऊ, लामो अवधिको लागि बनाऊ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।